र जहाँ तक हाम्रो चिन्ताजी दाई अथवा सुरेन्द्र मल्ल अथवा विद्यासागरजी अथवा यो योग साधनामा नियमित रूपमा बनिरहनु हुने मित्रहरूको सुझाव अनुसार संस्कृत भाषा सिक्ने सिकाउने प्रयासलाई अहिलेलाई थाती राखौँ, पछि कुनै बेला फेरि गरौँला भन्ने पनि कुरा आएको छ। तसर्थ म अबदेखि यसमा संस्कृत भाषालाई पनि जान्ने बुझ्ने गरेर जे जति कुरा बोलिन्थ्यो त्यो कुरा नबोलिकनै केवल यसको व्याख्यान मात्रै गर्दैछु र यहाँहरूलाई आशा छ यहाँहरूले बुझ्नुहुनेछ र लाभ लिनुहुनेछ। योभन्दा अगाडि यो ग्रन्थको हामी मङ्गलाचरण मात्रै गर्दैछौँ, अझै पनि मङ्गलाचरण सकिएको छैन। तर योभन्दा अगाडिका श्लोकहरूमा हेऱ्यो भने हामीले आज 11औं श्लोकबाट अगाडि जानु छ। 10औं श्लोकमा हेरौँ के छ पछाडिको कुरा अलिकति हेरेर अनि अगाडि बढौँ। अशेष ताप तप्तानां समाश्रय मठो हठः अशेष योग युक्तानां आधार कमठो हठः। यो हठ भनेको के हो? हठ भन्ने शब्दको अर्थ तात्पर्य लगाउँदै यहाँ यो ग्रन्थकार यो पुस्तकका लेखक स्वात्माराम स्वामीले के भन्दै हुनुहुन्छ भने अशेष ताप तप्त अर्थात् अनेक दुःखले दुखी भएकाहरूका लागि यो आश्रय हो, अर्थात् यो समाउन लायकको या यसको आश्रय गर्न लायकको अथवा साधना गर्न लायकको अथवा सिक्न पर्ने यो योग शास्त्र हो भन्ने कुरा। हठ भनेको यो त्यस्तो चीज हो जो अनेक तरहका दुःखले दुखित भएका व्यक्तिहरू छन्, उनीहरूको दुःख दूर गर्नका लागि यो हठ योग विद्या आफैमा एउटा आश्रय हो अथवा आफैमा एउटा केन्द्र हो। यस प्रकारले यसलाई बुझ्नुपर्छ, जान्नुपर्छ। त्यसैगरी अशेष योग युक्तानां आधार कमठो हठः, अनेक तरहका योग साधना जानेका बुझेकाहरूका लागि पनि यो उत्तिकै महत्त्वपूर्ण कमठ अर्थात् कछुवाको रूपमा आधारको रूपमा यो पृथ्वी नै कछुवाको पीठमा बसेको छ, आधारित भएको छ भन्ने हाम्रा शास्त्रहरूको मान्यता अनुसार यसमा पनि अनेक योगको जानकारी लिनु छ भने, जान्नु छ भने, अशेष योगयुक्त हुनु छ भने उनीहरूका लागि पनि यो कमठ कछुवा जस्तो आधार बन्न सक्छ, यो बेस बन्न सक्छ, यो आधारभूत कुरा फन्डामेन्टल कुरा बन्न सक्छ। यो हठ योग भनेको त्यस्तो ग्रन्थ हो, त्यस्तो शास्त्र हो भन्ने कुरा 10औं श्लोकमा भन्नुभयो। यो अघिल्लै कक्षाको अन्तिम पाठ थियो भने आजको पहिलो पाठ के छ भने यो 11औं श्लोक हो र स्वात्माराम योगी जो यो ग्रन्थका लेखक हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्छ हठ विद्या परम गोप्य योगिना सिद्धिम इच्छताम भवेत वीर्यवती गुप्ता निर्वीर्यातु प्रकाशिता। हठ विद्या आफैमा एउटा यस्तो विद्या हो जुन हठ विद्या परम गोप्य अर्थात् गोप्य राख्न पर्ने खालको हो, गुप्त राख्यो भने राम्रो हुन्छ। अनि योगिन सिद्धिम इच्छताम, जुन योगीहरूले जुन योग साधना गर्ने साधकहरूले सिद्धि प्राप्त गर्न चाहनुहुन्छ उहाँहरूले यो हठ योगलाई, यो हठ योग विद्यालाई, योग साधनालाई सकेसम्म गोप्य राख्नु राम्रो हुन्छ। यसलाई प्रकाशित गर्नु या सबैलाई देखाउनु या ओपन हुनु आफैमा त्यति राम्रो मानिन्न। भवेत वीर्यवती गुप्ता निर्वीर्यातु प्रकाशिता, जो गुप्ता हुन्छ, गुप्ता अर्थात् लुकाइएको हुन्छ, त्यो लुकाइएको यो विद्या वीर्यवती भवेत अर्थात् शक्तिमान हुन्छ। यो लुकाएर गर्यो या धेरैलाई नदेखाइकन गर्यो र नियमित रूपमा गरिरह्यो भने यो शक्तिशाली हुन्छ। यदि यसैलाई निर्वीर्यातु प्रकाशिता, जब तपाईले प्रकाशित गर्नुभयो सबैलाई देखाइदिनु भयो भने त्यो निर्वीर्य हुन्छ अर्थात् शक्तिहीन हुन्छ। यही हठयोग विद्या पनि आफैमा प्रकाशित भयो भने निर्वीर्य हुन्छ, शक्तिहीन बन्छ र गोप्य रह्यो भने शक्तिमान बन्छ। तसर्थ यसलाई शक्तिमान बनाउनु छ भने, सिद्धि प्राप्त गर्नु छ भने योगीले यो विद्यालाई गुप्त राख्नुपर्छ,
यही कुरा यो 11औं श्लोकमा लेखक स्वात्माराम स्वामीले संकेत गर्नुभएको छ। यसलाई फेरि पनि पढौं। हठ विद्या परम गोप्य योगिनाम सिद्धिम इच्छताम भवेत वीर्यवती गुप्ता निर्वीर्यातु प्रकाशिता। अब अलिकति अर्थ सुनेपछि अनि फेरि श्लोक सुन्यो भने अब श्लोक सुन्दा सुन्दै पनि अर्थ बुझ्या जस्तो भान हुन्छ। तसर्थ यो श्लोकलाई अर्थ बुझेर फेरि सुन्यो भने अझ बुझिएको, अझ क्लियर भएको अनुभव हुन्छ। तसर्थ मैले फेरि पनि यो श्लोकलाई पढेर सुनाउँदैछु। यहाँहरू समक्ष पनि सबै कुरा यदि अनुकूल छ भने पुस्तक संग्रह गर्नुहोला, पुस्तक हेर्नुभयो भने अझ राम्रो बुझिन्छ। हठ विद्या परम गोप्य योगिना सिद्धिम इच्छताम भवेत वीर्यवती गुप्ता निर्वीर्यातु प्रकाशिता। अब यसै गरी 12औं श्लोकमा हेरौं। सुराज्ये धार्मिके देशे सुभिक्षे निरुपद्रवे धनु प्रमाण पर्यन्तम शिलाग्नि जलवर्जिते एकान्ते मठिका मध्ये स्थातव्यम हठ योगिना। हठ योग साधना गर्ने साधकहरू कस्तो ठाउँमा बसेर साधना गर्यो भने चाँडो सिद्धि हुन्छ भन्ने कुरा यो श्लोकमा संकेत गरिएको छ। सुराज्य राम्रो राज्यमा, अर्थात् जहाँ गृह युद्ध छैन, जहाँ ठुलो आतंक मचिरहेको छैन, जहाँ युद्धहरू भइरहेको छैन, त्यस्तो शान्त देशमा बस्नु पर्दछ। अनि त्यसै गरी सुराज्य धार्मिक देशे, धार्मिक देशमा, धार्मिक देश अर्थात् धर्म कर्मलाई अत्यन्तै सम्मान गरिने देशमा, योग साधनालाई अत्यन्तै सम्मान गरिने देशमा, योग साधना या धर्म कर्मलाई अत्यन्तै सहयोग गरिने देशमा, त्यस्तो ठाउँमा, यहाँ देश शब्दको अर्थ पुरा राष्ट्र मात्र नभएर यो देश शब्दको अर्थ ठाउँ भन्ने विशेष हो। ठाउँमा अत्यन्तै धार्मिक ठाउँमा बसेर यो गर्दाखेरि राम्रो हुन्छ। त्यसै गरी सुभिक्षे, सुभिक्षे अर्थात् सुभिक्ष र दुर्भिक्ष, यो जहाँ अन्न प्रशस्त पाइन्छ, अन्नको कहिले कमी नहुने ठाउँमा बसेर गर्नुपर्छ। अन्नको कमी हुने ठाउँमा बस्यो भने हामी अन्नमा प्राण रहन्छ, अन्नकै प्राणले हामी प्राणान्वित भइरहेका हुन्छौँ। अन्न पाइएन भने हामीले प्राण धारण गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा पनि योग साधना अगाडि बढ्न सक्दैन। तसर्थ अन्नको प्रशस्त अन्न भएको ठाउँमा मात्र हामीले यस प्रकारको योग साधना सिद्ध हुन सक्छ भन्ने कुरा बुझ्नुपर्छ। सुभिक्षे, राम्रो अन्न, प्रशस्त अन्न भएको ठाउँमा यो योग साधना फलीभूत हुन सक्छ। त्यसै गरी निरउपद्रवे, निरउपद्रवे अर्थात् कुनै प्रकारको उपद्रव नभएको, तपाईँको घरमा वाद विवाद कल झगडा छैन, कोही तपाईँलाई कुट्न पिट्न गाली गर्न ढक्क्याउन घुच्याउन तपाईँ ध्यानमा बसिरहेका बेला आएर लात हान्न नआओस्। कोही प्रकारको कुनै पनि प्रकारको उपद्रव नभएको अवस्था हुनु पर्यो। त्यस्तो निरुपद्रव अवस्थामा मात्र यो हठ योग सिद्धि प्राप्त गर्न सकिन्छ। अन्यथा यो उपद्रव भइरहेको ठाउँमा साधना सफल हुन सक्दैन। त्यसै गरी धनु प्रमाण पर्यन्तम शिलाग्नि जलवर्जिते, कम से कम एक धनुष अर्थात् 6 फिट, मिनिमम 6 फिट, 6 हात हो, 9 फिट, 6 हात अर्थात् 9 फिट को दूरीमा वरपर 9 फिट पूर्व पश्चिम, 9 फिट उत्तर दक्षिण, मोटामोटी यो मानु। यतिमा तपाईँको ढुङ्गाहरू अप्ठ्यारो आसन हुनु भएन, आगो हुनु भएन, पानी हुनु भएन। मिनिमम 9 फिट वर, 9 फिट पर, 9 फिट अगाडि, 9 फिट पछाडि, कम से कम यति भागमा ढुङ्गा, शिला माने ढुङ्गा, अग्नि माने आगो, जल माने पानी, यी सबै कुरा नभएको, अर्थात् तपाईँ जहाँ बस्नु भएको छ योग गर्नका लागि त्यो ठाउँ अत्यन्तै सहज सुन्दर हुनु पर्यो। ढुङ्गा, पानी अथवा अप्ठ्यारा कुराहरू, आगो इत्यादि नभएको, जसले तपाईँको चित्तलाई विचलित नबनाओस्, त्यस्तो हुनु पर्दछ। धनु प्रमाण पर्यन्तम शिला अग्नि जल वर्जिते, वर्जित भनेको नभएको, यो शिला अग्नि अथवा जल इत्यादि कुरा नभएको त्यस्तो पवित्र ठाउँ हुनुपर्छ। एकान्ते, एकान्त पनि हुनु पर्यो। एकान्त अर्थात् अब त्यहाँ भिडभाडमा पनि योग साधना अत्यन्त सहज हुँदैन, सघन हुन सक्दैन।
तसर्थ एकान्तमै योग साधना उत्तम हुने गर्दछ। अनि मठिका मध्ये, मठ अर्थात् धार्मिक सङ्घ संस्थाहरू, आश्रम, मन्दिर, मठ या सानो संस्थालाई मठिका मठिका भए पनि यसमा उत्तम हुन्छ, योग साधनाका लागि उपयोगी हुन्छ। स्थातव्यम हठयोगिना, हठयोगीले यस्ता ठाउँमा ठाउँ रोजेर बस्नुपर्छ र योग साधना यस्तो ठाउँमा सहज ढङ्गले अगाडि बढ्दछ भन्ने कुरा यो 12औं श्लोकमा, यद्यपि 12औं श्लोक 3 लाइनमा लेखिएको छ, यो 3 लाइनको 1.5 श्लोक भनौँ या 12औं श्लोक भनौँ, यसमा कस्तो ठाउँमा योग साधना चाँडो सफल हुन्छ भन्ने कुरा बताइएको छ। फेरि पनि म यो श्लोकलाई पढेर सुनाउँदैछु। सुराज्ये धार्मिके देशे सुभिक्षे निरुपद्रवे धनुः प्रमाण पर्यन्तं शिला अग्नि जलवर्जिते एकान्ते मठिका मध्ये स्थातव्यम हठयोगिना। यहाँहरूले यसको तात्पर्य बुझिहाल्नुभयो। अब योभन्दा अगाडि अरू पनि हठ योगसँग सम्बन्धित अरू के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा अबको 13औं श्लोकमा संकेत गरिएको छ। अल्पाद्वारम अरन्ध्रगर्त विवरम नात्युच्च नीचायतम सम्यक गोमय सान्द्र लिप्तम अमलम निशेष जन्तुज्जितम बाह्ये मंडप वेदी कूप रुचिरम प्राकार संवेष्टितम प्रोक्तम योगमठश्च लक्षणमिदं सिद्धैर हठाभ्यासेभिः। कस्ता ठाउँमा बसेर योग साधना गर्दा सिद्ध हुन्छ भन्ने कुरा कसरी बताइएको छ भन्ने कुरा यो श्लोकले संकेत गरेको छ। यसमा के भनिएको छ भने तपाई जुन घर भवनमा योग साधना गर्न बस्नुहुन्छ, अल्पाद्वार, त्यो घरको त्यो कोठाको ढोका सकेसम्म सानो होस्, धेरै ठुलो ढोका नहोस्, ताकि ठुला ठुला भिडहरू त्यसभित्र प्रवेश गर्ने अवस्था नरहोस्। अल्पाद्वारम अनि अरन्ध्रगर्त विवरम, अब अत्यन्तै व्यवस्थित झ्याल ढोकाहरू पनि भएको होस् र केही हावाको सञ्चार, अक्सिजनको सञ्चार पनि बराबर बन्न सक्ने वातावरण रहोस्। नाति उच्च नीचायतम, धेरै अग्लोमा पनि नबस्नु, धेरै खाल्टामा गहिरामा गएर पनि नबस्नु। अनि सम्यक गोमय सान्द्र लिप्त ममलम, गोबरले लिपेको ठाउँमा बस्नु। अथवा अब यो ग्रन्थ लेख्दै गर्दाको समयको पनि कुरा हो, त्यो बेलामा गोबरले लिपेको ठाउँ अत्यन्तै पवित्र मानिन्थ्यो भने आज हामी खास गरी अमेरिकामा बस्दै गर्दा, कार्पेटहरू माथि बस्दै गर्दा अब हामीलाई यहाँ गोबरले लिपेको भन्न मिल्दैन, सुहाउँदैन, तालमेल मिल्दैन। तसर्थ अतिशय शुद्ध, यसको तात्पर्य हो भने बुझेर शुद्ध भन्दा शुद्ध ठाउँमा बस्नुपर्छ भन्ने कुरा यसको तात्पर्यलाई लिनुपर्छ, बुझ्नुपर्छ। अथवा साँच्चै योगलाई सिद्ध गर्न नै हिँडेको हो यदि तपाईले भने, तपाईले अलिकति घरको एउटा कुनै कोठालाई योग साधनाकै लागि उपयोगी बनाउनु छ भने सिमेन्टले जो ढलान गरेको छ त्यसमाथि पनि 2 इन्ची मोटो माटोको लेप लगाएर पुरा माटो लगाउनुहोस्, त्यसमाथि गोबरले लिपेर फेरि यही शास्त्रले भन्न खोजे जस्तै वातावरण पनि बनाउन सकिन्छ, जो अझ बढी उपयोगी हुनेछ। अनि यसै गरी अगाडि महर्षि स्वात्माराम जी भन्दै हुनुहुन्छ, अमलम, अमलम अर्थात् कुनै मल नभएको, कुनै पनि प्रकारको गन्दगी, कुनै पनि प्रकारको फोहोर नभएको त्यस्तो अत्यन्तै शुद्ध सफा हुनुपर्छ भन्ने कुरा हामीले जान्नुपर्छ। अनि निशेष जन्तु झिकम, कुनै पनि प्रकारको किरा फट्याङ्ग्रा, मुसा, चरा अथवा केही पनि त्यस्ता कुनै पनि जन्तु त्यहाँ नआओस्, त्यस्तो सहज, अत्यन्तै सुन्दर, अत्यन्तै निर्मल वातावरण हुनुपर्छ। बाह्य मण्डप वेदी कूप रुचिरम प्राकार संवेष्टितम, अब तपाई बसेको घरको बाहिरपट्टिको वातावरण कस्तो हुनुपर्छ भने मण्डप होस्, वेदी होस्, अनि कुवा होस्, पानीको प्रशस्त पानीको स्रोत होस्, प्राकार संवेष्टितम अर्थात् फेन्स पर्खाल लगाएर सबैतिर घेरिएको होस्। प्रोक्तम योग मठस्य लक्षणमिदम, योग साधना गर्ने जो मठ हो
योग साधना गर्ने जो ठाउँ हो त्यसको लक्षण सिद्धहरूले यस्तो हुनुपर्छ भनेर भनेका छन्। सिद्धैर हठाभ्यासेभि, हठ योगको अभ्यास गर्नेहरूले, सिद्धहरूले यस प्रकारको योग साधना गर्ने ठाउँ हुनुपर्छ भनेर भनेका छन्। यो 13औं श्लोकको अर्थ यति नै हो। फेरि पनि अब अर्थ बुझेर श्लोकलाई हेरौँ, सुन्नु, पढौँ। अब हेर्दा पढ्दा अझै अर्थ खुलेर आउँछ, अझ बुझे जस्तो, अझै नजिक पुगे जस्तो अनुभव हुन्छ। अल्पाद्वारम आरन्ध्रगर्त विवरम नात्युच्च नीचायतम सम्यक गोमय सान्द्र लिप्तम अमलम निशेष जन्तुज्झितम बाह्ये मंडप वेदी कूपरुचिरम प्राकार संवेष्टितम प्रोक्तम योग मठस्य लक्षणमिदम सिद्धैर हठाभ्यासेभिः। आदरणीय मित्रहरू, यहाँहरूले 13औं श्लोकको जो तात्पर्य सुन्नुभयो, बुझ्नुभयो। अब 14औं जाउँ। 14औं, एवं विधे मठे स्थित्वा सर्वचिन्ता विवर्जितः गुरुपदिष्ट मार्गेण योगमेव समभ्यसेत। अब 14औं श्लोकमा भन्दै हुनुहुन्छ एवं माने यस्तो, विधे माने तरिकाको, एवं विधे माने यस्तो खालको, मठे माने मठमा माने योग साधना गर्ने ठाउँमा, यस्तो खालको साधना स्थलमा स्थितवा भनेको बसेर रहेर, सर्वचिन्ता विवर्जितः सबै तरहको चिन्तालाई, अब योग साधना गर्नुन्जेल बिर्सिनुस्। तपाईले पैसा कमाउनु छ, तपाईले बालबच्चालाई हेर्नु छ, तपाईले अरु के गर्नु छ, तपाईका अरु 50 कामहरु छन्, ती सबै कुरा योग साधना गर्ने बेलामा बिर्सिनुस्। सर्वचिन्ता विवर्जित हुनुस्, सबै तरहको चिन्ताबाट बाहिर आउनुस्। अनि गुरुपदिष्ट मार्गेण, गुरु कुनै न कुनै जानकार गुरुले बताएकै बाटोबाट गर्नुपर्छ। गुरुले बताएको बाटोबाट गरिएन र आफ्नो मन खुसी गर्न लाग्यो भने सब टेढामेढा हुन्छ, बिग्रिन्छ। कुल मिलाएर योग साधनाले केही हानि पनि गर्न सक्छ। तसर्थ हानि नहोस्, तपाईको योग साधना ठिक दिशामा अगाडि बढोस् र तपाईलाई चाँडोभन्दा चाँडो सहज ढङ्गले सिद्धि प्राप्त होस्, यसका लागि गुरु नै चाहिन्छ। गुरु थापेर, गुरु मानेर, गुरुको उपदेश अनुसार तपाईले योग साधना अभ्यास गर्नुपर्छ। यही कुरा गुरु उपदिष्ट मार्गेण, गुरुले उपदेश गरेको बाटोबाट योगम एव समभ्यसेत, योग साधनालाई आफूले निरन्तर रूपमा अभ्यास गरिरहनु पर्दछ भन्ने कुरा यो 14औं श्लोकमा बताइयो। एवं विधे मठे स्थित्वा सर्वचिन्ता विवर्जितः गुरुपदिष्ट मार्गेण योगमेव समभ्यसेत। यो हो 14औं श्लोक। अब 15औं श्लोकमा हेरौँ। यहाँ तपाईँ हाम्रो आहार विहारको वर्णन गरिएको छ। अत्याहारः प्रयासश्च प्रजल्पो नियमग्रहः जनसङ्गश्च लौल्यं च षड्भिर्योगो विनश्यति। यी 6 कुराहरू यस्ता छन् जसले योग साधकलाई बिगार्छ, योग साधनालाई बिगारिदिन्छ। यी 6 वटा कुरा योग साधनालाई बिगार्ने कुरा हुन्। यी 6 वटा कुरा योगीमा हुनु हुँदैन, तपाईँ हामीमा यो कुरा हुनु हुँदैन। ती के हुन् भन्दा अति आहार, धेरै खानु हुँदैन। अनि प्रयासश्च, धेरै मेहनत गर्नु, धेरै काम गर्नु, धेरै जति बेला पनि काम गरेको गर्नु। योग पनि धेरै आयास, धेरै प्रयास। यहाँनिर योग साधनाको घातक हुन सक्छ, योग साधनाको डिस्टर्ब कारक हुन सक्छ। सबैको शरीरमा अनेक तरहका असुविधाहरू क्रिएट गर्न सक्छ। तसर्थ धेरै प्रयास पनि नगर्ने। प्रजल्प, धेरै बोल्ने, धेरै बोल्यो भने पनि योग साधना बिग्रिन्छ। गोप्य राख्नु पर्ने कुराहरू गोप्य हुँदैन, सब बाहिर आउँछन्। त्यही भएर प्रजल्प हुनु हुँदैन, अर्थात् धेरै बोल्नु हुँदैन। नियमग्रह, नियमहरूलाई ग्रहण गर्नुपर्छ। नियमग्रहको अर्थ यहाँनिर अरु योग साधनालाई उपयोगी नहुने अनेक तरहका नियमहरू जति तपाईले बनाएर बस्नुहुन्छ, धेरै खालका नियम, जस्तो एकादशी हुन्, आज त म भोकै बस्ने हो भनौँ, अनि फेरि आज त सोमबार हो म भोकै बस्ने भनौँ, अथवा अनेक तरहका हामीले आफै अनेक तरहका नियमहरू बनाएर बसेका हुन्छौँ। यी नियमहरूले पनि तपाईलाई योग साधनालाई डिस्टर्ब गर्न सक्छ, कई तरहले प्रब्लम गर्न सक्छ। त यसै गरी जनसङ्गश्च, धेरै भिडभाडमा बसिरहने बानी
पनि योग साधनाका लागि राम्रो होइन। जनसम्पर्क पनि योग साधनाका लागि घातक कुरा हो। त्यसै गरी लौल्यम च, लौल्यम अर्थात् लोभी हुनु, अर्थात् लोभी पनि यहाँनिर खास गरी काम वासनासँग सम्बन्धित कुरामा अलिकति कामुक हुनु पनि योग साधनाका लागि हानिकारक हुन सक्छ। त्यसर्थ कामुक नभएर अनि धेरै पनि नखाएर, धेरै हार्डवर्क पनि नगरेर, धेरै बातचित पनि नगरेर, धेरै नीति नियमहरू आफैमा नलादेर अनि धेरै भिडभाडमा पनि नबसेर अनि कामुकता पनि त्याग गरेर यसरी हामीले योग साधना गर्यौं भने अनि मात्र यो योग साधना सफलतातिर जान सक्छ भन्ने कुरा यो 15औं श्लोकमा स्वात्माराम योगीले संकेत गर्नुभएको छ। यसलाई यसरी भन्न मिल्छ, अति सर्वत्र वर्जयेत। यस, यो त झन् छोटोमा अत्यन्तै सागरमा गाग्रामा सागर भने जस्तो, गागरमा सागर भने जस्तै भयो। अति भनेको धेरै, बढ्ता केही कुरामा पनि गर्नु हुँदैन, बढ्ता खानु पनि हुँदैन, बढ्ता सुत्नु पनि हुँदैन, बढ्ता बोल्नु पनि हुँदैन, बढ्ता कुनै पनि कोही पनि नीति नियमहरू गर्नु हुँदैन। बढी गर्नुभयो भने त्यसले तपाईँको योग साधनालाई बिगार्छ। बहुत राम्रो लक्ष्मणजी, धन्यवाद। अब यो श्लोकलाई मैले फेरि पनि एकपटक रिडिङ गरेर सुनाएर म अगाडि बढ्दैछु। अत्याहारः प्रयासश्च प्रजल्पो नियमग्रह जनसङ्गश्च लौल्यं च षड्भिर्योगो विनश्यति। अब यसै गरी अघिल्लो श्लोक अर्थात् यो 16औं श्लोक छ। योग साधना कसरी बढ्छ, कसरी राम्रो हुन्छ, योग साधनालाई कसरी चाँडो सिद्धिमा पुर्याउन सकिन्छ, योग साधनाका सहयोगी कुराहरू के हुन् भन्ने कुरा यो 16औं श्लोकमा संकेत गरिएको छ। उत्साहात्, साहसात्, धैर्यात्, तत्त्वज्ञानात्, निश्चयात्, जनसंग परित्यागात् षड्भिर्योगः प्रसिद्धति। यो 6वटा काम गर्यो भने योग साधना बढ्दै जान्छ, चाँडै सिद्धि हुन्छ। यी 6वटा काम के हुन् भन्दा उत्साह, तपाईँ हामी भित्र उत्साह हुनु पर्यो, एकदम ठुलो उत्साह भित्रबाट म योग गर्दैछु, योग साधनाबाट म स्वस्थ हुँदैछु, मेरो शारीरिक स्वास्थ्य अनि मानसिक स्वास्थ्य सबै तरहको स्वास्थ्य राम्रो हुँदैछ अनि म अझै आत्मिक रूपले पनि डेभलप हुँदैछु, विकसित हुँदैछु, ममा अनेक तरहका राम्रा सद्गुणहरूको विकास भइराखेको छ, ममा अनेक चमत्कार गर्न सक्ने सिद्धि विकसित भइराखेको छ भनेर आफू भित्रको विशिष्ट पावर उदाउन लागेको कुरालाई जानेर बुझेर अत्यन्तै उत्साहका साथ, अत्यन्तै जोर लगाएर, अत्यन्तै प्रेमपूर्वक, अत्यन्तै राम्रो मानेर हामीले योग साधना गर्यौं भने यो सिद्धितिर पुग्न सक्छ। त्यही भएर उत्साह चाहिन्छ, अत्यन्तै ठुलो उत्साहका साथ हामीले योग साधना गर्नुपर्छ। त्यसै गरी साहस चाहिन्छ। यो अब अगाडि आउँदैछ, यो च्याप्टरमा धेरै कुराहरू योगका आसनहरू बताइनेछ, अनि मुद्राहरू बताइनेछ, अनि बन्धहरू बताइनेछ, अनि प्राणायामहरू बताइनेछ, अनेक कुराहरू जसमा केही जटिल पनि हुन्छन्। ती सबैलाई गर्नका लागि एउटा साहस पनि चाहिन्छ र उत्साह चाहिन्छ, साहस चाहिन्छ। त्यसै गरी धैर्य चाहिन्छ। सिद्धि भएन भनेर 2-4 महिना गरेर अथवा 2-4 वर्ष गरेर अनि खै कोही सिद्धि भएन भनेर अनि छोडिदियो भने पनि तपाईँ झन् बिग्रनुहुन्छ। त्यसर्थ धैर्य बनाइरहनुहोस्, नियमित रूपमा गर्दै जानुहोस्, कहिले नहार्नुहोस्, नथाक्नुहोस्, नरोकिनुहोस्। हो, यस प्रकारको धैर्यले पनि तपाईको योग टुङ्गोमा पुग्न सक्छ। धैर्य बनाइरहनुहोस्, कहिले बीचमा नछोड्नुहोस् अनि यो निरन्तरतामै शक्ति हुन्छ। निरन्तरतालाई ध्यानमा राखेर गरिरहनुहोस्, धैर्य भएर गर्नुहोस्। त्यसै गरी तत्त्वज्ञानात्, तत्त्वज्ञान पनि चाहिन्छ। तत्त्वज्ञान अर्थात् योग शास्त्रले भन्न खोजेका कुरा पनि हामीले बुझेको हुनुपर्छ। योग शास्त्रलाई पढिएन भने पनि तपाईको योग सिद्धिमा पुग्दैन। यही कुरा जानेरै हाम्रो सुरेशजीले, हाम्रो लक्ष्मणजीले ल यो शास्त्रमा नि विचार गर्नु पर्यो, खाली हात खुट्टा उचालेर मात्रै त हुँदैन है, तत्त्वज्ञान पनि हुनुपर्छ
भनेर उहाँहरूले मलाई धकेलिदिनु भएको छ। मैले जानी नजानी शास्त्र अघिल्तिर लिएर बसेर यसको व्याख्यान गर्ने कोसिस गर्दैछु। मलाई जहाँ तक लाग्छ यसका धेरै कुराहरू त मैले यहाँहरूलाई बुझाउन सकेको छु जस्तो लाग्छ। तर पनि कहीँ हुनसक्छ मैले पनि नबुझेको नै हुनसक्छ। यस्तो पनि होइन मैले सबै जानेको छु भन्ने पनि होइन, मैले पनि नबुझेका कतिपय ठाउँहरू छन्। र जे होस्, तत्त्व ज्ञानका लागि योग शास्त्रको स्वाध्याय यस प्रकारको अध्ययन गरिरहनु पर्छ। पतञ्जलि योग सूत्र अथवा हठयोग प्रदीपिका अथवा घेरण्ड संहिता अथवा अरू पनि श्रीमद् भगवद गीता यस्तै अनेक शास्त्रहरू योग दर्शनमा लेखिएका शास्त्रहरूको नियमित स्वाध्याय गरिराखौँ, तत्त्व ज्ञान भइराखोस्, अनि मात्र यो योग साधना टुङ्गोमा पुग्न सक्छ, सिद्धि प्राप्त हुन सक्छ। यो त हो चौथो तत्त्व ज्ञान। अब पाँचौं छ निश्चयात्, निश्चय, दृढ निश्चय, कन्फिडेन्ट हुनु पर्यो। योगीले यदि आफ्नो योग साधनामा कन्फिडेन्ट छैन भने अनि फेरि पनि उसको त्यो लक पके के भन्छ यता र उता चाहिँ लक पकाउने खालको यो भयो भने, निश्चय भएन भने हुन्छ कि हुन्न कि के छ अब गर्दै जाम क्यारे, अब जे त होला अब भइहाल्यो, भएन भने भएन के गर्ने त होइन। हाम्रा यस्ता आलुपाते कुराहरू यहाँ हुनु हुँदैन। योग साधना गर्ने साधकले निश्चय मेरो सिद्धि हुन्छ, मैले निरन्तर रूपमा गर्नु छ भनेर दृढ निश्चय मनमा राखेर योग साधना गर्यो भने अनि बल्ल योग साधना फलीभूत हुन्छ। त्यसै गरी जनसङ्ग परित्यागात, भिडभाडको त्याग गरिदिनुहोस्, भिडमा नजानुहोस्, भिड सकेसम्म भिडबाट बचिराख्नुहोस्, जनसङ्ग परित्याग गर्नुहोस्। अनि यी छवटा षड्भिर, यी छवटा एक्टिभिटीहरूबाट योग प्रसिद्धति, योग अनि बढ्दै जान्छ, योग अझै सघन हुँदै जान्छ, योग अझै सबल हुँदै जान्छ, अझै परिपुष्ट हुँदै जान्छ र योग अन्ततोगत्वा सिद्ध हुन्छ। यस प्रकारले यी छवटा कुरा हामीले सधैँभरि जान्नुपर्छ, बुझ्नुपर्छ र यसलाई ध्यानमा राखेर योग साधना गरिरहनुपर्छ। उत्साहात, साहसात, धैर्यात, तत्त्वज्ञानात च निश्चयात, जनसङ्ग परित्यागात षड्भिर योग प्रसिद्धति। यो श्लोकलाई राम्ररी हेर्नु होला। अब भन्न सक्नुहुन्छ भने तपाईँ पनि भन्नुहोस्, राम्रो हुन्छ। यहाँ केही सन्धि विच्छेदहरू छन्। उत्साहात, साहसात, धैर्यात, तत्त्वज्ञानात च निश्चयात, जनसङ्ग परित्यागात षड्भिर योग प्रसिद्धति। आदरणीय मित्रहरू, अब यो 16औं श्लोकमा पुगिसकेपछि अब यम नियम नामको एउटा नयाँ च्याप्टर प्रसङ्ग आरम्भ हुँदैछ र आज अब हामी हाम्रो समय पनि पुरा हुन लागेका हुनाले यो नयाँ च्याप्टरमा प्रवेश आरम्भ नगरौँ भन्ने जस्तो पनि लाग्छ। गुरुवर, हामीसँग अझै 10 मिनेट छ। होइन, यहाँ तपाईँले नयाँ श्लोक देखाउनु भयो, तर यो पुस्तकमा त मैले श्लोक देख्दैन। हठस्य प्रथमाङ्गत्वात् आसनं पूर्वमुच्यते कुर्यात् तदासनं छैर्यम् आरोग्यं चाङ्गलाघवम् भन्ने श्लोक यहाँ मेरोमा चाहिँ रहन्छ। जे होस्, यो श्लोक पनि उपयोगी देखियो, यसलाई पनि यसो सङ्केत गरिहालौँ। हठस्य प्रथमाङ्गत्वात्, हठ योगको प्रथम अङ्ग, पहिलो स्टेप, हठ योगको पहिलो स्टेप चाहिँ आसन हो। त्यही भएर आसनको बारेमा पूर्वम उच्यते, पहिले बताइने छ। अब यो ग्रन्थमा आसनको बारेमा पहिले बताइने छ। पूर्वम उच्यते, पूर्वम भने पहिले, उच्यते भने भनिने छ। हठ योगको पहिलो अङ्ग आसन हो, त्यही भएर आसनको बारेमा पहिले भनिँदैछ। कुर्यात् तत् आसनं स्थैर्यम्, यो आसन आफ्नो शरीरलाई स्थिर राख्न सहयोग मिलोस् भन्नका लागि आसन गर्नुपर्छ। आसन गरेको शरीर माडिएको हुन्छ, अत्यन्तै व्यायामले फ्लेक्जिबल हुन्छ। त्यही भएर हामी ध्यानमा बस्दाखेरि अथवा अरू जुनसुकै पनि योग साधनाहरू गर्दाखेरि शरीर फ्लेक्जिबल भएन भने स्थिरता आउन्न, धेरै बेर बस्न सकिन्न, धेरै बेर गर्न सकिन्न। त्यही भएर पहिला हामीले आसनै गरेर शरीरलाई अत्यन्तै फ्लेक्जिबल बनाउनु पर्छ। लक्ष्मणजीको शरीर कस्तो फ्लेक्जिबल छ हेर्नु त, जे भन्नु त्यही गर्नु त, जस्तो भन्यो त्यस्तै गरिदिनुहुन्छ। गर्दा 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 त पुरा भएको छ, कम्प्लिट फ्लेक्जिबल हो। यस्तो शरीर भयो भने अनि बल्ल हामीलाई योग साधनामा अगाडि गहन साधना गर्न सहज बन्दछ। अनि यो आसनले स्थैर्य, स्थिरता मात्रै आउँदैन,
आरोग्यम निरोगी पनि बनाउँछ, अङ्ग लाघवम मोटोलाई सानो पनि बनाउँछ, मोटो मान्छेलाई पातलो पनि बनाउँछ र हामी फुर्तिलो शरीर भएको अत्यन्तै राम्रो सहज सुन्दर ब्युटिफुल हेल्दी शरीर भएको बन्न पुग्छौँ। यो कुरा पनि मैले समातेको पुस्तकमा त यो श्लोक छैन, तर पनि हाम्रो लक्ष्मणजीले यहाँ देखाउनु भयो, यो उपयोगी देखेर मैले यसमा पनि चर्चा गरेँ। आदरणीय मित्रहरू, नयाँ च्याप्टरमा म प्रवेश गर्न नचाहिरहेको कुरा किन पनि हो भने आज अब नवरात्रि, म अब यहाँहरूले जान्नुहुन्छ हामी नवरात्रिमा आफ्नै दुर्गा भगवतीको पूजापाठ प्रार्थनामा पनि साधनामा पनि छौँ। अनि त्यसबाहेक अरू अनेक मित्रहरूको यहाँ पुगेर हामीले दुर्गा भगवतीको पूजापाठ उपासना गरिदिनु पर्ने पनि छ। तमाम कामले अलिक बिजी भएको अवस्था पनि हो तसर्थ पनि, र अर्को कुरा प्रश्नोत्तर पनि अब हामी यसपछि जोड्नु पर्ने छ। अनि त्यही माथि यो विजया दशमीको पावन सन्दर्भ पनि छ। यी तमाम कुराहरूलाई ध्यानमा राखेर मैले आजको यो ग्रन्थ स्वाध्याय योग शास्त्रलाई अध्ययन गर्ने यो प्रकरणलाई म यही पूर्णता प्रदान गर्न मन भइराखेको छ। भगवतीले हामी सबैको कल्याण गरून् यति भन्दै मैले मेरो वाणीलाई विराम दिन्छु। कसैको कुनै मित्रको कुनै प्रश्न छ भने यहाँहरूलाई प्रश्न गर्न सक्नुहुन्छ, म उत्तर दिने कोसिस गर्नेछु।